घर फ्यामिलीको ब्याकग्राउन्ड अब स्थिति अब हल्का के अरे कमजोर भएर छिमेकीले त्यस्तो व्यवहार देखाउँदा आफूसँग पैसा नभएर साथीभाइ टाढा हुँदा होइन पैसा नभएपछि आफन्तले देखाएको व्यवहार होइन पैसा नभएको बेला अनि के अरे आफ्नै मान्छेले देखाएको व्यवहार होइन अनि पैसा नभएको बेला साथीभाइले पनि देखाएको व्यवहार होइन अब सब के अरे कुरा अब आफूले भोगेको अनुसार हामीलाई त पैसा सब थोक हो भनेर लागिहाल्छ नि भने होइन जो मान्छेले सम्झेर आउँछ नि पैसा ठुलो होइन मान्छेको मन ठुलो हो होइन मान्छेको मन जित्न सक्नुपर्छ भनेर जो मान्छेले हामीलाई सम्झेर आउँछ त्यही मान्छे पैसा कसरी कमाउने भनेर हिँडिरहेको हुन्छ क्या गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल है होप्सक होइन सन्चै हुनुहुन्छ होला होइन म पनि अनि मेरो सुभाष भाइ पनि एकदम सन्चै अझै हामी कति 1 बजे होइन बिहान खाजा खाएर उठेर अनि धारा नुहाएर होइन भर्खर आएँ आएर अनि हल्का नुहाएपछि हल्का पुग्ला जस्तो हुँदो रहेछ त्यही भएर केही खाउँ भनेर है त्यो के अरे त्यस्तो चटपटे सटपटे केही होइन चाउचाउ चाउचाउमा प्याज टमाटर काटेर हाल्ने नि अलिअलि खोर्सानी सुसान हालेर चटपटे जस्तो बनाएर खाने अनि यसो नखाने अहिले चाहिँ बिस्कुट ल्याएर आएको छ होइन यो बिस्कुट खान्छ खान्छु चाउचाउ खान्छु होइन त्यही त हो त नि यस्तो नघुम्दै तर खोलासम्म जान्छु एकछिन दाइ भाइ लाएर हाम्रो यहाँ चटपटे हो कि के भन्छ यसलाई रेडी भयो होइन ढिलो टटपटे हामी खानुपर्ने हुन्छ त्यसपछि दाइ भाइ टक्क यस्तोबाट गएर तल न यता यता कहाँ भनेपछि यता न खोला किनारतिर पुगेर अनि चट्ट त्यो घुमेर फर्किनुपर्ने हुन्छ होइन भाइ यहाँ छ अनि यसले चाहिँ आफ्नो बिस्कुट खाएर सकिसक्यो होइन मैले खाएन अहिले बिस्कुट खाएर सकिसक्यो मेरो चाहिँ चटपटे हामी पालो खान्छु गाइस त्यसपछि तल जाँदा भेट्नुपर्छ है स्टे ट्युन फ्रेस गाइज टक्क हामी माथि के अरे रोडदेखि तल आइसक्यौँ होइन घुम्दैछौँ अनि म र सुभाष भाइ होइन त्यही त हो त अनि अब टक्क कामै छैन क्या घर बसेर होइन अनि त्यही भएर एकछिन सुभाष भाइ र म यसो घुम्न निस्किदिउँ भनेर हो होइन निन्दा त लाग्थ्यो अब निन्दा लाएर पनि अहिले सुतेर कामै छैन फेरि राति निन्दा लाग्दैन पीडा छ गाह्रो छ अनि त्यही भएर निस्केको घुम्न होइन हेरौँ घुम्दै जान्छौँ कहाँसम्म जान्छौँ थाहा छैन यस्तो गएर खोला किनारमा गएर खोलाबाट यस्तो उता जानुपर्ने हुन्छ हामीले है अनि त्यही त हो त अनि अर्को कुरा जुम्लामा गर्मी बढिसक्यो गाइज ल होइन होइन त्यो हुन्न त्यो आफ्नो मर्जी आउने भए आउनु सकिन्छ नआउनु भए नआउने होइन अनि म हाफ टी सर्टसँग हिँडिदिएको छु टक्क लाएर भनेपछि जुम्लामा के अरे गर्मी बढिसक्यो म जस्तो मान्छे म के अरे जाडो भएपछि 1 वर्षसम्म ननुहाएर बस्न सक्ने मान्छे त आज गएर धारा नुहाइसक्यो भनेपछि गर्मी त बढ्यो त्यही हो अनि त्यही हो अगाडि गएर भेट्नुपर्छ है हामी चाहिँ टक्क खोला आइपुग्यौँ है चट्ट देख्न सक्नुहुन्छ पछाडिको खोला होइन अनि त्यही हो टक्क यो पछाडि देख्न सक्नुहुन्छ पुरा यो ग्राउन्ड चाहिँ हाम्रो यो जस्तो जग्गा चाहिँ हाम्रो हो होइन अनि त्यही भएर यसो न जग्गा हेर्दै घुम्दै जाऊँ भनेर आएको भाइ र म होइन अनि बालु छ यहाँ बालुवा पनि हाम्रै हो होइन अनि के अरे उसको बेला यो के अरे यो बर्खा सिजनको बेला होइन पानी ठुलो आएको बेला बालु सब बगाएर ल्याएपछि हामीले उतारेर यहाँ राख्छौँ होइन अनि यो चाहिँ त्यही हो बालु देख्न सक्नुहुन्छ पछाडि त्यही त हो त अनि अरू के छ र चट्टो घुम्दैछौँ होइन घुम्दैछौँ भन्नाले खोलातिर आएको छौँ हेर्दैछौँ होइन डुल्दैछौँ त्यही त हो त अनि अब त्यही हो जग्गा छ हाम्रो यहाँ जिन्दगीमा केही प्रगति गर्न नसके पनि यहीँ घर लाएर बसौँ लाने होइन त्यही त हो त अनि त्यसो लुवा भिडियो बनाऊ भने भिडियो बनाऊ है ए जग्गा बेचिदिनु पऱ्यो क्या हजुर ज्ञानेन्द्र साई आज बनाउनुबाट नि हाल्यो हुन्छ ज्ञानेन्द्र साई कहाँ हुनु होला म कुरा हो ए जग्गा भिडियो बनाएर बेचिदिनु भयो ए अँ ठुलो भयो जग्गा भिडियो बनाएर बेचिदिनु पऱ्यो क्या होइन झ्याउला त्यही हो गाइस अनि स्टे ट्युन होइन अगाडि गएर भेट्नुपर्छ है
हामी चाहिँ टक्क यहाँ जेवनिया भन्ने ठाउँमा आयौँ होइन। ए यो जेवनिया यहाँ चाहिँ यति नुहाइन्थ्यो पहिला होइन, अब फेरि गर्मीको सिजन आइसक्यो, अब फेरि केटाहरू आएर नुहाउँछन् होइन। यस्तो क्या बबाल नुहाइन्थ्यो होइन। अनि यहाँ चाहिँ यो टक्क यो हाम्रो गुफा होइन, अनि यहाँ चाहिँ हामी टक्क राति झरौला सरौला हालेर यता पासा हालेर यता खोलातिर होइन माछा मार्नलाई रातभरि यहीँ बस्थ्यौँ क्या हामी। बहुत याद छ यो खोलातिर होइन। अनि यो माथिको मामा घर, मामा घर होइन, जानै नहुने मामा घर, फेरि मामा घर त मामा घर तर जानै नहुने मामा घर होइन, त्यो चाहिँ कारागार यहाँको। त्यही हो अलि एकछिन माथि यहाँ डाँडामा बसेर अनि यताउताको भ्यू हेर्छौँ है, भ्यू हेर्छौँ, त्यसपछि हामी चलिदिनु पर्ने हुन्छ होइन। त्यो गाइज स्टे ट्युन है, त्यही त धर्की भन्नु होइन। अनि गाइज टक्कर हामी फर्किसक्यौँ होइन, चट्टलाएर अब उकालो हिँड्दै घर जानुपर्ने हुन्छ होइन। त्यही हो म हिजो हिजो भिडियो बनाऊ के, भिडियो बनाऊ कहाँ भिडियो कल गरे आउँ त। अनि त्यही हो गाइज, अनि के अरे अब म आज म हिजो बेलुका पनि राम्रोसँग सुतेको थिइनँ होइन, म निन्दा पनि लागिरहेको थियो। अनि म आज मेन जस भ्लग बनाउन किन निस्क्यो भनेपछि होइन, म जस अब हाम्रो साथीहरू बसिरहेको बेला यसो न अब कुरा सुरा हुन्छ क्या होइन, अनि फ्युचरको कुरा होइन, यताउता अब साथीहरू बसेपछि अब त्यही त होता होइन, कल रमाइलो हुन्छ कल दुःखको कुरा हुन्छ होइन। अनि त्यही हो, अनि अब साथीहरू बसेपछि पैसा के अरे अब कोही भन्छन् क्या होइन, पैसा सबथोक होइन होइन, अब पैसा कमाएर पनि सबथोक हुँदैन होइन, अनि एन त्यान भनेर भन्छन् होइन, त्यो पनि ठिक हो होइन। अब तिनीहरूको अब उनीहरूको सोच होइन, उनीहरूको ठाउँमा होइन, मेरो सोच आफ्नो ठाउँमा होइन, तर मेरो सोचमा होइन म भन्छु पैसा नै सब थोक हो होइन। अब अहिलेको जमानामा होइन अब पैसा नकमाएर कामै छैन होइन, पैसा नभएको मान्छे त्यो बाँच्नु मर्नु त्यो अर्थै छैन क्या। त्यही भएर अहिलेको के अरे उसमा साथी कमाउनलाई होस् चाहे माया कमाउनलाई, चाहे के अरे यो साथी कमाउनलाई होस् चाहे माया कमाउनलाई होस् चाहे खुसी बस्नलाई होस्, पैसा चाहिँ अनिवार्य अनिवार्य चाहिन्छ होइन। त्यही हो होइन, अब मान्छेको आफ्नो आफ्नो बुझाइ हुन्छ होइन, मेरो बुझाइ चाहिँ त्यही हो होइन। अब हामीले इभन मैले भोगेको कुरा हो क्या होइन, मैले भोगेको कुरा होइन, अब पैसा नभएपछि आफन्तले देखाएको व्यवहार होइन, पैसा नभएको बेला अनि के अरे आफ्नै मान्छेले देखाएको व्यवहार होइन, अनि पैसा नभएको बेला साथीभाइले पनि देखाएको व्यवहार होइन, अब सब के अरे कुरा अब आफूले भोगेको अनुसार हामीलाई त पैसा सबथोक हो भन्ने लागिहाल्छ नि भने होइन। पैसा भइदिएको भए हामी पनि अरू साथीको जस्तो होइन रमाइलो गर्दै हिँड्थ्यौँ होइन। अनि अब के अरे यो हाम्रो बाबाआमाले आमाले पनि अहिले अहिले त अब के अरे यो जति दुःख गरेर पनि जे गरेर भयो पनि अरू जस्तो अरू अरू जसरी हुर्किरहन् हामीलाई पनि त्यसरी हुर्काएको छन् होइन, केही कुराको कमी हुन दिएको छैनन् होइन। त्यही पनि मान्छेको सोच हुन्छ नि होइन, मैले भने त होइन अब त्यो के अरे आफूलाई सम्झाउने मान्छे होइन, मलाई दाइहरूले सम्झाएपछि म जस दाइहरूसँग बस्दा दाइहरूसँग टाइम स्पेन्ड गर्न आफूभन्दा ठुलो मान्छेहरूसँग टाइम स्पेन्ड गर्न एकदम रमाइलो लाग्छ क्या होइन। किनभने आफूले आफूलाई जसले बुझाएको छ आफू जस आफूले जसले भोगेको छ त्यो कुरा चाहिँ अरूले सिकाउने हो क्या जसले पनि होइन। इभन मैले अब भोलि बिहान मेरो भाइहरूलाई सम्झाउँदै हिँडेँ भनेपछि होइन
मैले मेरो भाइहरूलाई सम्झाउँदै हिँडेँ भनेपछि मैले भोग्य कुरा सिकाउने हो क्या भाइहरूलाई, होइन यस्तो गर्नुहुन्न, यो गरेपछि दुःख पाइन्छ, यो गरेपछि यस्तो व्यवहार देखाउँछन् मान्छेले होइन भनेर भन्ने हो क्या। अनि त्यही भएर दाइहरूसँग टाइम स्पेन्ड गर्न दाइहरूले सम्झाएपछि मलाई एकदम रमाइलो लाग्छ। त्यही भएर म त्यही भन्छु क्या, होइन यिनी आऊ पैसा कमाऊ होइन, पछि गएर तिम्रो लागि ज्यान दिन्छु भन्ने मान्छे पनि पैसा भएन भने टाढा हुन्छ, लेखेर दिइदिन्छु म होइन, लेख्नु भयो पेन पेपर लिएर आउनु म लेखेर दिइदिन्छु होइन, तिम्रो लागि ज्यान तयार छ म तिम्रो लागि ज्यान दिन पनि सक्छु भन्ने मान्छेले पनि पछि गएर पैसा नहुँदा होइन आफू केही पैसाको कारणले पछि पर्दा होइन औका देखाएर हिँडिदिन्छन् क्या। त्यही भएर सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ, तर मेरो बुझाइमा पैसा सबथोक हो अहिलेको जमानामा होइन, पैसाले सब सब किन्न पाइन्छ होइन, जो मान्छेले सम्झाएर आउँछ नि पैसा ठुलो होइन, मान्छेको मन ठुलो हो होइन, मान्छेको मन जित्न सक्नुपर्छ भनेर जो मान्छेले हामीलाई सम्झाएर आउँछ त्यही मान्छे पैसा कसरी कमाउने भनेर हिँडिरहेको हुन्छ क्या होइन। भनेपछि त्यही भएर अरूको कुरा नसुनौँ होइन, आफूलाई जे ठिक लाग्छ जे राम्रो लाग्छ त्यही गरौँ होइन, तर जिन्दगीमा यिनी आऊ पैसा कमाऊ त्यही हो होइन। अब के अरे मान्छेको सबैको कसको सोच हुन्न भने आफ्नो बुझीभरि पैसा होस् होइन, आफ्नो एकाउन्टमा टन्नै पैसा होस् होइन, आफू पनि अरू जसरी टक्क रमाएर हिँड्न पाऊँ होइन, अब यही उमेरमा काम गर्ने रहर कसलाई हुन्छ भने होइन, त्यही पनि गरेर हिँड्नुपर्छ होइन। मेरो अब मेरो कुरा मात्रै होइन, मैले मेरो कुरा गरेँ होइन नि त, मैले म जस्तै कति मान्छे देखेको छु होइन, मैले त्यही भएर कुरा गरे हो होइन, अनि त्यही हो त्यही हो। म घर आइसकेँ होइन, अलि त्यही हो मैले अघि भनेको कुरा कतिलाई नराम्रो लाग्यो होला होइन, अब के बोलिरहेछ कस्तो बोलिरहेछ होइन, अब पैसा नै सबथोक होइन भन्ने लाग्यो तपाईँहरूलाई पनि, तर मेरो नजरमा पैसा नै सबथोक हो। म फेरि पनि त्यही भन्छु होइन, म जहिले पनि त्यही भन्छु होइन, पैसा नकमाएपछि अब तपाईँहरू मान्छे त्यो भोगेको मान्छेलाई थाहा हुन्छ क्या होइन, घरमा बसेर बाबुआमाले कमाएर खाएको मान्छेलाई थाहा हुन्न क्या पैसाको भेल्यु होइन। आफू घर छोडेर बाहिर गएपछि अब कतै गएर कमाएर आफै खानुपर्छ जब होइन, त्यतिखेर थाहा हुन्छ। अब आफ्नो घर फ्यामिलीको ब्याकग्राउन्ड अब स्थिति अब हल्का के अरे कमजोर भएर छिमेकीले त्यस्तो व्यवहार देखाउँदा आफूसँग पैसा नभएर साथीभाइ टाढा हुँदा होइन, आफूसँग पैसा नहुँदा आफूले माया गर्ने मान्छेले छोड्दा होइन, कति पीडा हुन्छ भन्ने कुरा बुझ्ने मान्छेलाई थाहा हुन्छ होला होइन। त्यो भएर पैसा कमाएपछि जिन्दगीको सब खुसी पाइन्छ जस्तो लाग्छ मलाई है। अब आफू जस्तो के अरे सोसाइटीमा हुर्केको छु होइन, आफूले जस्तो भोगिरहेको छु, मेरो सोचाइ है, मेरो अब सबैको सोचाइसँग मिल्ला नमिल्ला त्यो आफ्नो ठाउँमा छ, तर मेरो सोचाइ चाहिँ त्यही हो होइन। अब सबैको सोचाइ एउटै हुन्छ भन्ने हुन्न, तर मेरो सोचाइ मेरो ओपिनियनमा पैसा सबै हो, पैसा कमाउनु पर्छ होइन, जसरी भए पनि। अब पैसै नभएर खुसी हुने भइदिया भए कति मान्छे अहिले खुसी भएर हिँड्थ्यो क्या होइन, घर छोडेर बाबुआमाको माया छोडेर पैसा कमाउनलाई कोही देश छोडेर बाहिर जान्थेन, कोही के अरे इन्डियातिर जान्थेन होइन। त्यही भएर मेरो भनाइमा पैसा नै सब थोक हो है, त्यही भएर पैसा कमाऊ होइन सक्दो, अनि म त्यही भन्न चाहन्छु होइन। अब पैसा नहुँदा साथीभाइ पनि टाढा हुन्छ, त्यो कुरा मैले भोगेर आएको कुरा हो होइन, अनि अब त्यही भएर पैसा कमाऊ केटा है, सबभन्दा पैसा चाहिँ कमाउनु पर्छ होइन, भर्खर एज छ, दुःख गर्ने मजाले पैसा कमाउने होइन, खुसी भन्ने चिज पैसा कमाएपछि हुन्छ। जो मान्छेले टन्न पैसा कमाएको छ होइन, जो मान्छेसँग बाबुआमाको सम्पत्ति छ, जो मान्छे टन्न पैसा कमाएको छ त्यही मान्छेले भनेर हिँड्ने हो क्या, पैसा सक्दो भएन, खुसी भन्ने चिज चाहिन्छ जिन्दगीमा होइन। हामीलाई पनि थाहा छ खुसी भन्ने चिज चाहिन्छ, खुसी हुनुपर्छ, अब जति टेन्सन भए पनि खुसी भएर हिँड्नुपर्छ, पैसा नभए पनि भए पनि, तर हुन्न क्या दिनमा अरूको अगाडि जति खुसी भएर हिँड्यो पनि साँझ सुत्ने बेला सबको दिमाग भारी भएर आइरह हुन्छ क्या होइन। त्यही भएर कति बाबुआमाको कमाइ खानु होइन, त्यहाँ त्यहाँ यता उता कति सुन्नुपर्छ त्यो भोगेको मान्छेले थाहा हुन्छ क्या होइन, भोगेको मान्छेलाई थाहा हुन्छ बाबुआमाको कमाइ खाएर अहिलेसम्म बसेको, अब हुर्केको मान्छेलाई थाहा हुँदैन होइन। तर इभन म पनि अहिलेसम्म बाबुआमाकै कमाइ खाएर हुर्केको मान्छे हो, अब अहिले पनि बाबुआमाको कमाइ खाइरहेको छु होइन, मैले पनि केही गर्न सकिरहेन होइन। तर त्यही पनि मलाई लागेको कुरा मैले भने होइन, तपाईँहरूको आफन्तले तपाईँहरूको साथीभाइले तपाईँलाई तपाईँले माया गर्ने मान्छेले होइन त्यस्तो व्यवहार देखायो भए तपाईँलाई पनि जे मैले जु मलाई जे लागिरहेको छ तपाईँलाई पनि त्यही लाग्थ्यो होइन। कति दाजुभाइहरूलाई लाग्छ क्या अहिले पनि पैसा सब थोक हो होइन, पैसा नकमाएपछि पछि आफ्नै बाबुआमाले पनि चिन्दैनन्। त्यही भएर एकै एउटै घरमा होइन के अरे दुई चारजना छोरा हुनुपर्छ, त्यही माथि पनि एक दुईजना कमाउने एक दुईजना नकमाउने भएपछि बाबुआमाले पनि पेल्छ क्या, बाबुआमाले पेल्छ होइन। त्यो भएर पैसा कमाऊ होइन,
आजको के अरे मैले मेन भ्लग बनाउन निस्केको भनेकै त्यही हो क्या। मलाई सबभन्दा चित्त नबुझेको कुरा त्यही हो होइन, कोही अब त्यो आफूसँग पैसा भएर आफूले त्यो खाएर हिँड्ने मान्छेले भन्छ क्या पैसा सब थोक होइन होइन, पैसा नै सब थोक होइन, मान्छेको मन ठुलो कुरा हो, मन चाहिँ त्यो ठुलो कुरो हो होइन। मान्छे खुसी जस्तो खुसी हुनुपर्छ जस्तो सुकै सिचुएसनमा पनि यत्रो हुन्छ खुसी हुँदैन सक्दैन त्यो गोजीमा मान्छेको गोजीमा पैसा छ, मान्छेको अब ब्याङ्क ब्यालेन्स छ टन्नै भनेपछि त्यो मान्छे केही नसोचेर ए छ ढुक्क ढुक्क भएर हिँड्छ क्या होइन। जसँग पैसा हुन्न जसलाई बिहान खाएर साँझ खान पुग्दैन होइन, हो त्यो मान्छेलाई थाहा हुन्छ क्या दुःख के हो पीडा के हो भन्ने कुरा। जसँग पैसा छ त्यो त है ढुक्क भएर हिँडिदिन्छ खुसी खुसी, अब म खुसी छु म मलाई पैसा सब थोक होइन मलाई पैसा चाहिँ म खुसी छु भनेर हिँडिदिन्छ होइन। त्यो गाइज त्यही भएर म अब के अरे धेरै बोले जस्तो लाग्यो होला होइन, म चाहिँ धेरै बोले होइन, मलाई चाहिँ यो कुरा मनमा लागिरहेको थियो होइन। कति म एक्लै सोच्थेँ जहिले पनि कति एक्लै सोच्नु म हजुरहरूलाई पनि सुनाउँछु भनेर सुनाएको होइन। अनि त्यही हो है छोरा मान्छे भएपछि दुःख चाहिँ गर्नुपर्छ होइन, अनि त्यही हो छोरा मान्छे भएपछि दुःख गर्नुपर्छ, समाजको छोरा मान्छे भएर जन्मेपछि समाजको के सुन्नुपर्छ होइन, समाजले कस्तो नजरले हेर्छ होइन हामीलाई थाहा छ क्या होइन। हामीलाई सबैलाई मन हुन्छ आफ्नो फ्युचर राम्रो बनाउने होइन, आफू पनि सेटल भएर हिँडौँ होइन, आफू पनि अब फलानुको जस्तो खुसी भएर हिँडौँ, आफ्नो हातमा पनि बाइक होस्, आफ्नो हातमा पनि यो होस्, आफ्नो पनि छुट्टै घर होस् होइन, आफूलाई माया गर्ने मान्छे होस्, आफ्नो साथीभाइ टन्न होस्, आफू पनि खुसी हुँ, सबैको मन हुन्छ। तर सब कुरा बिगारिदिने पैसाले हो क्या होइन, त्यही भएर पैसा कमाऊ खुसी बसाउँ होइन, त्यही भन्न चाहन्छु। अहिले के अरे अब मैले धेरै बोले जस्तो लाग्यो भाइ आइम सरी है। अहिलेसम्म भ्लग हेरिदिनु भएको छ भनेपछि च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर जान्छ नबिर्सौँ है। मेरो कुरा अलिकति पनि हजुरहरूको जो दिमागमा आयो भनेपछि हजुरहरूले बुझ्नुभयो भनेपछि एउटा सानो कमेन्ट छोडेर जाऊँ होइन, त्यही हो है ल बाई बाई।